एपेन्डिक्स भनेको A Moonlight Bay Incorporated. Moonlight Bay is incorporated on January 2, 2012 by its three owners. Hey, skin go. यो यहाँ देखाएको स्क्रिन रहेछ के म त अर्कै हो भनेर त्यो कार्ड दिएको यो स्क्रिनको रहेछ ल अब कुरो सुन है यहाँ अस्तिको जस्तै के ट्रान्ज्याक्सनहरु दिएको छ है अनि यहाँ रिक्वायर्डमा के छ भने म रिक्वायर्ड गरेर हेर्दिन्छु है फर्स्टमा छ प्रिपेयर जर्नल एन्ट्रिज भन्छ कुरो बुझ्यो जर्नल एन्ट्रिज प्रिपेयर गर भन्छ अब भन हाम्रो यो अब हामी जर्नल एन्ट्रिज है अब यसको जर्नल एन्ट्रिज प्रिपेयर गरिहालौँ ल कति हाम्रो प्रब्लम मेरो यो ल्यापटप यस्तो ह्याङ कसरी भयो भने अघि नै टाइप गरेको अब आफै आउँछ प्रब्लम 413 है ल यसको सोलुसन ल के टाइप गर्ने यार यति मेरो आईटी को स्टुडेन्ट एउटा मलाई प्रब्लम भन्नु त यो के रे कास्पर स्काई यो एन्टिभाइरस चाहिन्छ कि चाहिदैन यो मेरो विन्डोज 10 हो यो त 1 2 3 मलाई लाग्छ यो तीनटाले मलाई ह्याङ यो ल्यापटप ह्याङ गरेर आउँछ जस्तो लाग्यो के कन्स्टेन्टली स्क्यान गरेर हुन्छ सर त्यसले बेला खुलिरा हुन्छ त्यो टास्क म्यानेजर अन गरेर त्यो बन्द गर्दिनु नि सर क्लोज गर्दिनु अनि यो वर्क इज भन्ने यो के हो यो अस्ति आफै डाउनलोड भयो आफै आउँछ यो अनि योलाई रिमुभ गर्दा केही फरक त पर्दैन नि मैले अनइन्स्टल गर्दियो भने पर्दैन सर हजुर क्रोम चलाए पुग्छ भने त्यो यहाँ गुगल क्रोममा पनि छ हैन क्रोम पनि छ यहाँ यो इज के चाहियो यो हटाइदियो त्यसो भए सर त्यो इन्टरनेट एक्सप्लोररको नयाँ वाला भर्जन हो के ए मैले बुझे पहिला इन्टरनेट एक्सप्लोर भन्ने हुन्थ्यो नि त हैन त त्यही स्लो ब्राउजर सर एन्टिभाइरस पनि इनबिल्ट हुन्छ हैन त्यो चाहिँदैन होला स्काई अनि क्रोमको काम त्यसो भए यसले गर्छ हैन त तर स्लो चल्छ सर क्रोम भन्दा पनि त्यसो भए म यो क्रोम हटाइदिन्छु अनि यो VPN यो पासवर्ड यो भन्ने छ नि यो एन्टिभाइरस यिनीहरुलाई हटाइदियो हुन्छ अनि योलाई मैले एकजनाले के भनिरहेको थियो भने नि तपाईको विन्डोज 10 हो भने चाहिँ एन्टिभाइरस नराखे पनि हुन्छ भनिरहेको थियो इनबिल्ट हुन्छ सर एन्टिभाइरस हजुरको अब मैले के गर्ने मलाई डिसिजन देऊ नि त यो किनेको अस्ति 1000 को हैन त्यो ह्याङ भएर मलाई यो टेन्सन हुनु भन्दा त यो त्यो 1000 केही छैन इनबिल्ट भन्दा त यसले बढी सिक्युरिटी देला सर ए ल सिआर नै वेटिङ गरेछ ओके ल है अब ध्यान दिऊ
यहाँ जर्नल एन्ट्रिज बनाऊ है त। हेर जर्नल एन्ट्रिजमा फर्स्ट हाम्रो के छ, जर्नल एन्ट्रिज भनौँ। अब हेर रिक्वायर्डमा बुझ्यौ नि होइन, फर्स्टमा रिक्वायर्डमा के छ, जर्नल एन्ट्रिज छ, अनि पोस्ट इच अफ जर्नल एन्ट्रिज इन्टु के अरे टु टी एकाउन्ट्स भन्छ। अस्ति कसले टी एकाउन्ट पनि सिकाइदिनु भनेको थियो, आइसक्यो टी एकाउन्ट। अनि त्यसपछि एडजस्टमेन्ट छ, एडजस्टिङ इन्ट्रिज बनाऊ भन्छ। अनि एडजस्टिङ इन्ट्रिजलाई यो हाम्रो वर्कसिटमा यो पोस्ट गर भन्छ है त। अनि वर्कसिट पछि हाम्रो यो इन्कम स्टेटमेन्ट अनि स्टेटमेन्ट अफ रिटेन अर्निङ ब्यालेन्स सिट प्रिपेयर गर भन्छ। कुरो बुझ्यौ? ल हेर जर्नल एन्ट्री छ, टी एकाउन्ट छ, एडजस्टमेन्ट छ, एडजस्टिङ इन्ट्री छ, अनि त्यसपछि हाम्रो यो वर्कसिट छ, अनि इन्कम स्टेटमेन्ट यो रिटेन अर्निङ र हाम्रो ब्यालेन्स सिट छ। कुरो बुझ्यौ? एउटा यसमा नभएको भनेको एकाउन्टिङ इक्वेसन हो, त्यो पनि यो सँगै सिकाइदिन्छु म एकाउन्टिङ इक्वेसनलाई पनि। अनि भनेपछि आजसम्म हामीले पढ्नुपर्ने यति होइन, सबै कुराहरू हाम्रो यहाँ छ। अब कुरो सुनौ, हामीले क्वेसन हेरौँ। फर्स्टमा जर्नल एन्ट्रिज भनेको छ, त्यसो हो भने जर्नल एन्ट्रिज हामीले यो प्रिपेयर गर्नुतिर जाउँ। Moonlight Bay Inn is incorporated on January 2, 2012 by its three owners. Owner तीनटा रहेछन् है, each of whom contributes 20,000 in cash in exchange for share of stock in business. अब भने यसको जर्नल एन्ट्रिज बन्छ कि बन्दैन? बन्छ सर, क्याश टु क्यापिटल स्टक हो। जनवरी 2 मा क्याश टु क्यापिटल बन्छ हैन त, जनवरी 2 मा। अब भन क्याश डेबिट हुन्छ, अनि हाम्रो क्यापिटल के हुन्छ, क्यापिटल स्टक के हुन्छ त, क्रेडिट हुन्छ। अब भन एउटाले कति कन्ट्रिब्युट गरेको हो? 20,000 भनेपछि 3 ले 60,000 भयो। कुरो बुझ्यौ? न 60,000। अब हेर है, जनवरी 2 मा छ, फेरि जनवरी 2 छ। हेर अनि अगाडि भन्छ, इन एडिसन टु द सेल अफ स्टक द फलोइङ ट्रान्जेक्सन आर इन्टर्ड इन्टु ड्युरिङ द मन्थ अफ जनवरी। जनवरीमा यो हाम्रो स्टक सेल बाहेक अरू ट्रान्जेक्सनहरू पनि छन्। के रहेछन् त हेर्दै जनवरी 2 मै अ भिक्टोरियन इन इज पर्चेज्ड फर 50,000 इन क्यास। भिक्टोरियन इन पर्चेज गरेको रहेछ 50,000 क्यासमा है, क्यास ट्रान्जेक्सन छ यहाँ। भिक्टोरियन इनलाई कतिमा पर्चेज गर्यो? 50,000 क्यासमा। एन्ड एप्राइजल performed on this date indicates that the land is worth 15,000 and the remaining balance of the purchase price is attributable to the house. ल हेर त, यो जुन यो इन पर्चेज गरेको छ 50,000 को, यो इनलाई चाहिँ कसरी एप्राइजल गर्दियो भने, कसरी एप्राइज गर्यो भने नि, भ्यालुएसन कसरी गर्यो भने नि, 15,000 को ल्यान्ड हो रे, बाँकीको चाहिँ हाउस हो। कुरो बुझ्यौ? 15,000 को ल्यान्ड हो, बाँकी पैसा जति छ 35,000 त्यो चाहिँ हाम्रो हाउस हो भन्छ। अब भन त, हाउस र ल्यान्ड पर्चेज गरेको जर्नल एन्ट्रिज के हुन्छ हाम्रो? भन। ल्यान्ड डेबिट हुने हो, बिल्डिङ कति ल्यान्ड कति हाम्रो? 15,000 हो। गुड। अनि हेर है, अनि त्यसपछि के छ? बिल्डिङ हाउस भनेको छ होइन, हाउस नै लेख्नु न। ठिक छ, हाउस कति हाम्रो? 35,000। कुरो बुझ्यौ? अनि त्यसपछि हेर, अब क्रेडिटमा के हुने भयो त? क्यास कति त? 50,000। ल हेर, त्यो इनको भ्यालुएसन कसरी गर्दैछ भने नि, त्यसलाई एप्राइजल, यो एप्राइजल कसरी गरेको छ भनेपछि ल्यान्ड 15,000 को, हाउस 35,000 को, अनि क्यास 50,000 को। कुरो बुझ्यौ? अब यो हामीले फर यो न्यारेसन लेखिराख्नुपर्छ। न्यारेसन त थाहा छ होला नि,
लेख्न आउँछ नि न्यारेसन भनेको त अब लेख्न आउँदैन क्वेसनलाई सर्ट पार्नु कुरो बुझ्यौ सो त्यसपछि चाहिँ के भन्नु त्यो 5000 स्यालेज भ्याल्यु के भनेको भन्नु त त्यसपछिको सेन्टेन्स चाहिँ नहेरी पनि हुन्छ यो के गरेको इन्ट्री हो यो भन त ल तिमी भन त यो क्याश यो किनेको र क्यास भएको एसेट हो आएको र अब यहाँ हेर त यो अब हो हामीले न्यारेसन भनेको के हो भने नि न्यारेसनमा के लेख्नुपर्छ भने नि तिम्रो जुन जर्नलिटी छ त्यो के को हो त्यसलाई बुझाइदिनु पर्यो क्या हामीले सर न्यारेसन भने यो पछिको चाहिँ के भन्नु खोजेको भने कि द ओनर्स एस्टिमेट द्याट हाउस विल बी यस्तो आउँछ नि त्यो ए ए ए ए न्यारेसन भने होइन यो भनेको हो द ए ल हेर है ठिक छ तिमीले भनेको द ओनर्स एस्टिमेट द्याट द हाउस विल ह्याभ एन एस्टिमेटेड युजफुल लाइफ 25 years एन्ड एस्टिमेटेड सेल्वेज भ्यालु 5000 अब कुरो सुन जुन हामीले यो भिक्टोरियन इन पर्चेस गरेका थियौँ त्यो हाउस चाहिँ यसको लाइफ चाहिँ 25 years भन्छ र 25 years पछि यसको सेल्वेज भ्यालु अथवा हाम्रो यो स्क्रैप भ्यालु चाहिँ 5000 हो भन्छ यो त 25 years पछिको कुरो हो नि त आजको डेटमा जनवरी 2 मा के को ट्रान्ज्याक्सन हो हामीले यो भिक्टोरियन इन पर्चेस गरेको ट्रान्ज्याक्सन हो आजको डेटमा यो त 25 years हाउसको लाइफ हो भन्छ यो लाइफ र सेल्वेज भ्यालु जुन दिएको छ यो कति बेला युज हुन्छ भने तिमीहरू जहिले पनि विचार गर्नु है सेल्वेज भ्यालु स्क्रैप भ्यालु र लाइफ दिन्छ भने त्यहाँ डेप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्ने हुनसक्छ यो डेप्रिसिएसन क्याल्कुलेसन गर्नको लागि हो कुरो बुझ्यौ हाउसको लाइफ दिएको छ हाउसको सेल्वेज भ्यालु दिएको छ भने चाहिँ हामी यहाँबाट डेप्रिसिएसन क्याल्कुलेसन गर्न सक्छौँ तर आज न डेप्रिसिएसन क्याल्कुलेसन हुन्छ न त हाम्रो अरू कुरा नै हुन्छ जस्ट आजको ट्रान्ज्याक्सन भनेको जनवरी 2 को ट्रान्ज्याक्सन भनेको हाउस र ल्यान्ड पर्चेज गरेको त्यही भएर यी कुराहरूलाई हामीले हेर्नु पर्दैन कुरो बुझ्यौ कसले सोधेको थियो भन त बुझ्यौ नि त ओके ल अब यसको जर्नलिटिज बन्छ त भन त द हाउस ओनर के अरे द ओनर एस्टिमेट द्याट हाउस विल ह्याभ एस्टिमेटेड युजफुल लाइफ भने यसको जर्नलिटिज बन्छ किन बन्दैन भन त 25 years पछिको हो यो त आजको होइन नि त कुरो बुझ्यौ आजको ट्रान्ज्याक्सन त हाम्रो पर्चेज गरेको त्यही भएर जनवरी 2 मा के हुने भयो त हाम्रो जनवरी 2 मा के हुने भयो त हाम्रो यो के अरे ल्यान्ड र हाउस पर्चेज गरेको जर्नलिटिज मात्रै हुने भयो कुरो बुझ्यौ ल नेक्स्ट हेर त हजुर भन त अब यहाँ हेर न तिम्रो यो तिमी सुरुदेखि पढ त ल यहाँदेखि स्टार्ट गर त ल अ भिक्टोरियन इन इज पर्चेज्ड फर 50,000 इन क्यास भिक्टोरियन इन कतिमा पर्चेज गरेको छ भन्छ बुझ्यो नि त ल अब अगाडि हेर जनवरी 3 मा हेर त अ 2 year 12% 30,000 promissory note was signed at Second State Bank. Interest and principal will be repaid on the maturity date of January 3, 2014. I'm the 2020. I'm the 2012 मा छौं कुरो बुझ्यौ क्वेशन बुझ्यौ सेकेन्ड स्टेट ब्याङ्कबाट हामीले लोन लियौं कुरो बुझ्यौ 30,000 12% इन्ट्रेस्ट र इन्ट्रेस्ट र प्रिन्सिपल हाम्रो दुईटै चाहिँ हाम्रो यो म्याचुरिटी पिरियड 2014 मा हामीले पेमेन्ट गर्ने छौं भनेको छ अब भन त आजको हाम्रो यो जर्नलिटिज के को क्याश टु नट पेएबल ओ लोन लिएको हो नि इन्ट्रेस्ट रिपेमेन्ट गरेको प्रिन्सिपल अमाउन्ट रिपेमेन्ट गरेको होइन नि त कुरो बुझ्यौ लोन लिएको ट्रान्ज्याक्सन हो त्यही भएर जनवरी 3 मा के हुन्छ त हाम्रो ल भन जनवरी 3 मा के हुन्छ cash to notes payable 30,000 क्याश टु नोट्स पेबल है ल 40,000 हो yes sir अनि notes payable
कति हो 30,000 पुरो बुझ्यो ठीक छ अब अगाडि हेर January 4 new furniture for the inn is purchased at a cost of 15,000 in cash furniture किन्यौ त्यो इनको जुन हामीले इनको पर्चेज गरेको त्यसको लागि फर्निचर पर्चेज गरौँ 15,000 क्याशमा द फर्निचर हैज एन एस्टिमेटेड युजफुल लाइफ of 10 years and no salvage value कुरा बुझ्यौ अब फर्निचर चाहिँ कहिलेसम्म युज हुन्छ भन्छ 10 इयर्ससम्म यसको लाइफ 10 इयर त्यसको 10 इयर पछि त यसको सेल्भेज भ्यालु छैन जेरो कुरा बुझ्यौ त्यतिकै हामीले फाल्दिने रहेछ अब मलाई भन त यो आजको ट्रान्ज्याक्सन भनेको के को फर्निचर पर्चेज गरेको हो नि कुरा बुझ्यौ नि आजको ट्रान्ज्याक्सन के को फर्निचर पर्चेज गरेको अब मलाई भन फर्निचर पर्चेज गर्ने डिस के हुन्छ फर्निचर टु क्याश सर जनवरी कहिले थियो त 4 ल भन के हो नि बता फर्निचर 15,000 अनि क्याश के हुने बता क्याशमा पर्चेज गरेको नि एकाउन्टमा होइन नि बुझ्यौ ल जनवरी 5 मा हेर त 24 month property insurance policy is purchased for 6,000 in cash ल भन क्वेशनले भनेको बुझ्यौ प्रिपेड इन्स्योरेन्स एक्सपेन्सेस प्रिपेड इन्स्योरेन्स अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भेरी गुड ल हेर त हामीले जनवरी 5 मा 24 month को लागि हामीले इन्स्योरेन्स पेमेन्ट गर्यौं अब भन त्यो भनेको एडभान्स हो कि हैन त्यो भनेको प्रिपेमेन्ट हो कि हैन त्यसलाई हामी के गर्न सक्छौं प्रिपेड इन्स्योरेन्स के हाम्रो एसेट्स हो प्रिपेड इन्स्योरेन्स के हाम्रो एसेट्स हो पुरो बुझ्यौ त्यही भएर प्रिपेड इन्स्योरेन्स डेबिट हुने भयो अमाउन्ट कति हाम्रो 6,000 सर मैले तपाईलाई एउटा कुरा सोध्नु खोजेको कि सर भन त सर जस्तो यो जनवरी 5 मा यो इन्स्योरेन्स पर्चेज गरेको छ नि त तपाईको अब यसको एक्सपायर्ड पोर्सन नि निकाल्नु पर्छ अब एक्सपायर्ड पोर्सन निकाल्दाखेरि त हामीले 1 महिनाको निकाल्छ त्यो 1 महिनामा 5 दिन घटाउनु पर्छ सर पर्दैन त्यो त यसो हुन्छ त्यो जनवरी मन्थको लागि पनि त हो नि हो कि हैन भन त 1 मन्थ नि 5 दिन घटाउनु पर्छ कि भनेर त्यो 5 दिन नि घटाउनु पर्छ हैन पर्दैन यो त जनवरी भनेर तिरेको हो नि त ए हुन्छ सर हुन्छ अब भन ठीक छ यसरी तिमीहरुले यो हिजो अस्तिदेखि धेरै क्वेशन सोधिराछु अस्ति सोधिएको भए त कति ट्यालेन्ट हुन्थ्यो कि तिमीहरु बुझ्यो त भनेर चुप्प लागेर बस्थ्यो बुझ्यो भन्थ्यो जनवरी 6 मा हेर एडभर्टाइजमेन्ट फर द इन यो 5 को बुझ्यो कसैलाई सोध्नु पर्ने छ किन यस्तो हो भनेर भन ओके ल 6 मा हेर जनवरी 6 an advertisement for the inn is placed in the local newspaper है लोकल न्यूजपेपर एउटा एडभर्टाइजमेन्ट दिएछ मूनलाइट बे पेज for the ad which will run in the paper throughout January ल भन त्यो मन्थ जनवरी महिना भरको लागि यो एड दिएछ लोकल न्यूजपेपरमा त्यसको कस्ट हामी त्यसमा कति इन्कर गर्यो त 450 एडभर्टाइजमेन्टको लागि अब मलाई भन यसको इन्ट्री के हुन्छ अब कुरो सुन ओ म त्यस्तै भनौला भनिसकेँ ठ्याक्कै तिमीले भनौ अब यसलाई एडभान्स भन्न मिल्छ मिल्दैन मिल्दैन सर ल किन मिल्दैन र किन मिल्छ
सर अब त्यो तपाईँको एडभर्टाइजमेन्टको त एक्सपेन्सेस आज तपाईँले पैसा तिरिसकेपछि महिनाभरि चल्ने भयो नि त सर, त्यो पैसा गइसक्यो त्यो एक्सपेन्स भइहाल्यो। हो कुरो बुझ्यो। अब कुरो सुन, हामीले यो मन्थको लागि यो एडभान्समा पेमेन्ट गरेको होइन। जस्तो मैले कुनै सर्भिस लिन्छु भने त्यो सर्भिसको त्यो मैले के गरेँ, फुल पेमेन्ट गरिदिएँ, त्यो अब चलिरहन्छ। कुरो बुझ्यौ? ठिक छ। यो त हाम्रो कन्ट्र्याक्ट थियो। तपाईँको जुन 450 छ त्यो भनेको 1 मन्थको एड हो। 1 मन्थको एडको 450 हो भने हामीले त्यो पेमेन्ट गर्छौँ भने त्यो हाम्रो लागि एडभान्स हुँदैन, त्यो हाम्रो लागि एक्सपेन्सेस हुन्छ। कुरो बुझ्यौ? ठिक छ। एडभर्टाइजमेन्टमा हामीले यसरी पेमेन्ट गर्छौँ भने त्यो चाहिँ हाम्रो एक्सपेन्सेस नै हुन्छ, त्यो प्रिपेड हुँदैन। कुरो बुझ्यौ? किनकि यो हामीले तुरुन्तै हामीले सेक्रिफाइस गरिसकेको हुन्छौँ। ल यो चाहिँ हाम्रो एडभर्टाइजिङ एक्सपेन्सेस, एडभर्टाइजमेन्ट एक्सपेन्सेस। 2 मन्थ्सहरु भनेको 2 मन्थ भन्यो भने एडभान्स तिमीले एडभर्टाइजमेन्टको लागि पेमेन्ट गरिसक्यौ नि। 2 मन्थको लागि भनिदिएको भने तिम्रो त्यो एक्सपेन्सेस नै हुन्छ। कुरो बुझ्यौ? ल जनवरी कहिले हो यो? 6। सर एडभर्टाइजमेन्ट वाला केसमा मात्र यस्तो हुन्छ हो? यो एडभर्टाइजमेन्टमा हाम्रो यो के अरे अब त्योसँग जस्तो हामीले न्युज पेपरमा दियो नि, न्युज पेपरमा दियो भनेपछि यो उनीहरूले हामीलाई पिरियड दिएको हुन्छ क्या, फ्यासिलिटी। यो पिरियड भनेको उनीहरूको अफर हो क्या। कुरो बुझ्यो नि? अफर पिरियड हो क्या यो भनेको। त्यो अफर पिरियडको लागि हामी पेमेन्ट गर्छौँ भने नि त्यो हाम्रो एक्सपेन्सेस नै हुन्छ। कुरो बुझ्यो? उनीहरूले के भन्छ भने तपाईँ 450 दिनुहोस्, हामी तपाईँलाई 1 महिनासम्म एड दिन्छौँ भन्छ। यो त हाम्रो आज हामीले एक्सपेन्सेस तिर्यो भने नि त्यो त हाम्रो एक्सपेन्सेस भएन। कुरो बुझ्यो? ठिक छ। अब यो इन्सुरेन्स भनेको के त भने नि, जस्तो यो इन्सुरेन्स हामीले 24 मन्थको लागि गऱ्यौँ। अब 24 मन्थको लागि हामीले एडभर्टाइजमेन्ट पेमेन्ट गऱ्यो भनेपछि यो एक्सपेन्सेस हुन्छ कि प्रिपेमेन्ट हुन्छ? अब त्यो प्रिपेमेन्ट हुँदैन, त्यो एक्सपेन्सेस नै हुन्छ। किनकि आज हामीले 24 मन्थको लागि प्याकेजमा त्यो अफरलाई पेमेन्ट गरेको हामीले। तर हाम्रो यो इन्सुरेन्सको केसमा चाहिँ त्यस्तो हुँदैन। इन्सुरेन्सको केसमा कस्तो भनेपछि हामीले इन्सुरेन्स भनेको 2 मन्थ 3 मन्थ यसको लागि के अरे कति मन्थको लागि गर्ने हो। कुरो बुझ्यो? अनि हामीले यो मन्थली पेमेन्ट गर्नुपर्ने हुन्छ इन्सुरेन्समा, इयरली पेमेन्ट गर्नुपर्ने हुनसक्छ। कुरो बुझ्यो? अब यसले 12 मन्थको 24 मन्थ भनेपछि यो मन्थली पेमेन्ट गरेर रहेछ। कुरो बुझ्यो? अब अर्को मन्थको लागि हामीले अझै पेमेन्ट गर्छौँ भने त्यो यो हाम्रो प्रिपेमेन्ट हुने भयो। अब प्याकेजमा आएको कुनै अफरको लागि एकैचोटि हामी पेमेन्ट गरिदिन्छौँ भने त्यो हाम्रो के हुन्छ, यो एक्सपेन्सेस हुन्छ। त्यही भएर एडभर्टाइजमेन्टमा प्रिपेमेन्ट चाहिँ हुँदैन। रेन्ट पनि फर द मन्थ पे गर्यो भने त्यो पनि एडभान्स है, एडभान्समा हुन्छ। त्यही मन्थमा यही जनवरी मन्थकै पे गर्यो भने त एडभान्स भन्दैन नि। होइन, जनवरीको लागि आज जनवरी 6 मा अथवा जनवरी 2 मा 3 मा तिमीले जनवरीको लागि पेमेन्ट गर्यो भने त्यो त प्रिपेमेन्ट हुन्छ नि त रेन्टको। कुरो बुझ्यो? रेन्ट, स्यालेरी, अरू एक्सपेन्सेसको लागि हुन्छ होइन। एडभर्टाइजमेन्टको लागि त्यो अफरमा आउने भएको कारण त्यो चाहिँ हुँदैन। त्यसलाई चाहिँ हामीले आजको यो पुरै आज नै एक्सपेन्सेस मान्छौँ क्या। कुरो बुझ्यौ? एडभर्टाइजमेन्टको केसमा जस्तो तिमीले रेन्टको कुरा गर्यो नि, रेन्ट चाहिँ प्रिपेमेन्ट हुन्छ। कुरो बुझ्यौ? यो त हामीले सधैँ गरिराख्ने हो नि त हामीले त एडभर्टाइजमेन्ट एउटा प्याकेज लिएर गर्ने हो नि त। यो त प्याकेजको कुरो हो नि। रेन्ट भनेको त हामीले सधैँ पेमेन्ट गरेर आउँछौँ। सधैँ पेमेन्ट गर्ने कुरालाई अर्को महिनाको अहिले पेमेन्ट किन गर्ने, अर्को महिनामै गर्ने। तर एडभर्टाइजमेन्ट भनेको त सधैँ रेगुलर गरिराख्ने होइन नि त। कुरो बुझ्यौ? त्यही भएर एडभर्टाइजमेन्टको रेगुलर नहुने भएकोले एडभर्टाइजमेन्ट जति बेला हामी गर्छौँ त्यति बेला नै हामीले के गर्छौँ त एक्सपेन्सेस भन्ने मान्छौँ। तर रेन्ट भनेको त रेगुलर पेमेन्ट गर्ने हो नि त हामीले। यस सर, बुझ्छु। पर्छ त्योभन्दा अगाडि डेटभन्दा अगाडि पेमेन्ट गर्छौँ भने त्यो हाम्रो प्रिपेमेन्ट हुन्छ। इन्सुरेन्समा पनि हामीले रेगुलर त्योभन्दा अगाडि पेमेन्टमा के हुन्छ भने जस्तो मैले मेरो बाइकको इन्सुरेन्स गराएँ भनेपछि कमिङ इयरको लागि त्यो यो आउने वर्षको लागि हो नि त मैले यो इन्सुरेन्स गराएको त।
गएको उसको लागि होइन, पास्टको लागि होइन नि त। हामी त कुरो बुझ्यौ, आउने कुराको लागि हामी इन्सुरेन्स गर्छौँ। त्यही भएर इन्सुरेन्समा प्रिपेमेन्ट नै हुन्छ। बुझ्यो एडभर्टाइजमेन्टमा किन हो भनेर, रेन्टमा किन रहेछ। रेन्ट रेगुलर बेसिसमा हामी पेमेन्ट गर्छौँ। रेगुलर बेसिसमा पेमेन्ट गर्छौँ भने रेगुलरली पेमेन्ट गर्नुपर्छ। त्यो भएर रेगुलर टाइमभन्दा अगाडि पेमेन्ट गर्छौँ भने नि त्यो चाहिँ हाम्रो प्रिपेमेन्ट हुन्छ, प्रिपेड हुन्छ। तर एडभर्टाइजमेन्ट भनेको त्यस्तो होइन त, यो त प्याकेजमा आएको कुरो हो नि। रेगुलरली पेमेन्ट त गर्दैनौँ हामी, यो त कुनै कुनै बेला मात्र हो नि त हामीले एडभर्टाइज दिने। सधैँ एडभर्टाइज दिन्छौँ र हामी दिँदैनौँ नि त। कुरो बुझ्यौ ल। बुझ्यो सर। जनवरी कति थियो त्यो 7 होइन त? 6 सर। 6 अब भन के हो नि पता। Advertisement expenses to cash. हो कति हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सेस? 450. 450। अनि पैसा हाम्रो कति हो त? 450। ल बुझ्यौ ल। त्यसपछि हेर January 15, January 7, cleaning supplies are purchased on account 950. The bill is payable within 30 days. अब यसको 7 days छिटो भन। Supplies to accounts payable. Cleaning supplies कति 700 कति थियो रे? 950. 950। अब क्रेडिटमा के हुने पो त? अकाउन्ट्स पेबल हो क्या भन्नु त? Sir. $950 ल अगाडि हेर। January 15, wages of 4,230 for the first half of the month are paid in cash. अब न यसको जाने डिस्काउन्ट Wages to cash. wages to cash January 15. Wages expenses 4,000 कति थियो रे? 150 हो। 4,330 अनि क्रेडिटमा के हुने बताउनु हाम्रो? यस 4,130। नेक्स्ट अगाडि हेर है। January 16, a guest mails the business 980 in cash as a deposit for a room to be rented for 2 weeks. एउटा गेस्टले चाहिँ हाम्रो 2 weeks को लागि रेन्टमा रुम लिने गरेर उसले पेमेन्ट गरेछ 980 हामीलाई सेन्ड गरेछ। पुरो बुझ्यौ? The guest plans to stay at the inn during the last week of January and first week of February. उसले 2 weeks को लागि बस्ने भनेर उसले गरेको हो। अनि उसले प्लान के बनाएको रहेछ भने नि जनवरीको लास्ट विक फेब्रुअरीको फर्स्ट विक भनेपछि 2 विक भयो कि भएन? भयो नि त। उसले यसरी बस्ने। तर आज हामीलाई उसले चाहिँ कहिले हो त बस्ने? कहिले हो? जनवरीको लास्ट विकमा। भनेपछि हामी त
जनवरीको सेकेन्ड थर्ड विकतिर छु, सेकेन्ड विकतिर थर्ड भनेपछि त यो आज उसले हामीलाई पैसा दियो, उसबाट हामीले पैसा पायौँ, तर उसले सर्भिस लिएको छैन, यसलाई हामी के भन्छौँ? कस्टमर एडभान्स हो कि होइन? मतलब Yes, sir. जनवरी 16 कस्टमर डिपोजिट पनि भन्छौँ है, एडभान्स रेन्ट रिसिभ पनि भन्छौँ, रेन्ट रिसिभ इन एडभान्स पनि भन्छौँ। कुरो बुझ्यौ? अब भन्यो जनवरी 16 क्यास आयो नि, मैले त उसले क्यास दिएको हो कि न मेलमा, हो कति थियो? 980 80 980। अब हामीले यो त एडभान्समा आएको हो कि न, बस्छु भनेर आएको हो नि त उता, अनि चाहिँ के रुमको रेन्टको लागि हो नि, रेन्ट रिसिभ्ड इन एडभान्स। कुरो बुझ्यौ? 980 सर एडभान्स रेन्ट भन्दा नि हुन्छ? हुन्छ, एडभान्स रेन्ट भन्दा नि रेन्ट रिसिभ्ड इन एडभान्स एउटै त हुन्छ। अनि कस्टमर डिपोजिट उसले भनेको थियो नि, कस्टमर डिपोजिट हो भन्न सकिन्छ। अब भनौँ, अनि यो बाँकी कुरो जुन यो अगाडिको छ नि, यो आज ट्रान्जेक्सन के को त भने चाहिँ एडभान्समा रेन्ट रिसिभ गरेको ट्रान्जेक्सन मात्र हो क्या आजको डेटमा। अब यो अरू यो उसले बसेको अरू यो अब एडजस्ट गर्ने भनेको एडजस्टिङ इन्टु 3 जान्छ। जनवरी 31 क्यास रिसिप्ट फ्रम रेन्टल अफ रुम फर द मन्थ एमाउन्ट टु 8300। ल भने रेन्ट आएको हो नि हामीलाई त, हो क्यास रिसिप्ट्स हो, क्यास भयो नि त। जनवरी 31 यहाँ के को निम्ति हो? क्यास रिसिभ भएको नि, क्यास के हुने भयो? डेबिट हुने भयो। कुरो बुझ्यौ? 8300 अनि रेन्ट रेभेन्यू भेरी गुड। अब त एडभान्स भन्नु मिल्दैन नि त, 31 मा आएको हो नि रेन्ट त, रेन्ट रेभेन्यू 8300। कुरो बुझ्यौ? January 31 cash received from operation of the restaurant for the month amounted to 6600। ल भन, रेस्टुरेन्टको अपरेसन टु सर्भिस, रेस्टुरेन्टको अपरेसनबाट आएको के भन्यो? भन त के भनेको? के हुने भयो यसको जनरेटिज भन्न त छिटो भन। अरु कति cash to service revenue, कस्टमर सर्भिस रेभेन्यू कसरी हुन्छ भन? service revenue, सर्भिस रेभेन्यू भन्ने रेस्टुरेन्टको सर्भिसबाट त आयो। रेस्टुरेन्टको सर्भिसबाट आयो हैन, रेस्टुरेन्ट रेभेन्यू भन्दै हुन्छ, हुन्छ रेस्टुरेन्ट सर्भिस रेभेन्यू है, रेभेन्यू त हो नि। जनवरी 31 क्यास आयो, क्यास कति थियो? 6600। अनि रेस्टुरेन्ट रेभेन्यू $6,600। Next, January 31st, each stockholder is paid 200 in cash dividend। Dividend to cash, dividend to cash। तर त्यो ब्यालेन्स सिटमा के कहिलेकाहीँ त्यो सेम डेटको हुन्छ नि एन्ट्री, सँगै गर्नु मिल्छ एउटै डेटमा। ब्यालेन्स सिटमा जस्तै त्यो भन्नु त भन्दा के भन्नु?
फर्स्टमा कहिले यो जस्तै अहिले पनि 31st को 3टा छ होइन, तर 3टै नराख्नु मिल्यो, 2टा राख्नु सँगै एन्ट्री गर्नु मिल्छ अनि गर्नु मिल्छ त्यसरी कहाँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा होइन अकाउन्टिङ इक्वेसनमा। अकाउन्टिङ क्वेसनमा सुन न ल हेर्दा यो तिम्रो एउटा के छ, यो क्यासको छ, अर्को एकाउन्ट यो रेन्ट रिसिप्टको छ, अर्को क्यासको छ, अर्को रेस्टुरेन्टको छ। एकाउन्ट हेड त फरक छन् नि एउटा, अनि दोस्रो एकाउन्ट अब त्यो एउटै डेटमा गर्नु भन्दा नि होइन, डेटै फरक राखेर तिमीले गर्दाखेरि तिमीलाई सजिलो भएन त? सजिलो कुन हुन्छ भन्नु त? डेट एउटै राखेर डिफ्रेन्ट ट्रान्जेक्सनहरू रेकर्ड गर्दाखेरि हामीलाई सजिलो हुन्छ नि त, कुरो बुझ्यौ? एउटै डेटमा तिमीले गर्नु त मिल्छ, तर तिमीलाई गाह्रो हुन्छ नि त। टोटल गर्न त गाह्रो हुन्छ नि त। टोटल गर्न सक्छौ, सजिलो हुन्छ भने, आफूलाई कम्फर्टेबल हुन्छ भने चाहिँ एउटै डेटमा राख्नु मिल्छ, एउटै डेटको ट्रान्जेक्सनहरू। अनि एउटालाई कति पेमेन्ट गरेको थियो अरे? 200 भनेपछि हाम्रो त ओनर थ्री ओनर हो नि होइन, कति हुने भयो त? 600 हुने भयो नि होइन, कुरो बुझ्यौ? 600 ल जर्नलिटिज हाम्रो सकियो, यति हो जर्नलिटिज, कुरो बुझ्यौ? अब यसपछि के त? तिमीहरूले फर्मेटमा गर्छौ भने हुन्छ है, फर्मेटमा सजिलो पनि हुन्छ, कुरो बुझ्यौ? यस्तै ह्याङ हुन्छ यार कम्प्युटर। ल अब उसले बीमा के सोधेको छ हेर त? पोस्ट इच अफ द जर्नल एन्ट्रिज टु टी एकाउन्ट्स। टी एकाउन्टमा पोस्ट गर भनेको छ। अब टी एकाउन्ट प्रिपेयर गर्नु पर्यो, यो चाहिँ यहीको थियो। अब बीमा हेर, हेरे अब हामीले टी एकाउन्ट प्रिपेयर गर्नु पर्यो। फर्स्टमा हाम्रो के छ, यहाँ एकाउन्ट हेर्दै जाने हो। सुरुमा के छ, क्यासको टी एकाउन्ट बनाऊ। ल इन्सर्ट, इन्सर्टमा गरेको आज यो क्वेसन सकाउला भनेको यो ल्यापटपले साथ देला जस्तो छैन। ऊ हेर न ल, घुमे हुन्छ होला। होइन हिजोसम्म राम्रो थियो कि ल्यापटप भने, हिजोदेखि हो यस्तो भएको। सुन्छ न अँ सर, यो जुन चाहिँ नि टेबल अफ समरीमा एकुमुलेटेड डेप्रिसिएसन के गर्ने छ, त्यो एसेटमा हेड बनाएर माइनस गराउने भ्यालु चाहिँ नि केमा तपाईँको त्यो टेबल अफ समरी जुन चाहिँ नि हाम्रो अकाउन्टिङ इक्वेसन बनाउँछ नि, त्यसमा तपाईँको एकुमुलेटेड डेप्रिसिएसन जुन आउँछ नि, त्यसलाई चाहिँ नि हामीले एसेटको साइडमा राख्ने, तर त्यसलाई चाहिँ माइनसको भ्यालुमा लिने हो। जस्तै हाम्रो ब्यालेन्स सिट एसेटमा लेस गर्दा सर, त्यो तपाईँले नोट्समा बनाइसक्यो सर, एसेटमा माइनस गर्ने तपाईँले बनाउनु भएको छ त्यो नोट? बनाएको छ त, अनि भेटाउँदै भेटाएन सर, दया पठाएको छु मैले, हावा सर पठाएको छु मैले, हो र यहाँ गरेको छु मैले। त्यो क्वेसन छोड्ने कुरै भएन। तिमी कति नम्बर बनाइरह भन, त्यही हेर न। म सर अहिले त होइन, कति नम्बर सोल्युसन गरेर त्यो हेर। सो तपाईँले हेर्नु न सर, 46 तपाईँले डु योरसेल्फ भनेर राख्नु हुन्छ सर, 4645 तपाईँले डु योरसेल्फ भनेर राखेको छ। अब बनाइसम्म त्यसो हो भने त्यो क्वेसन त्योभन्दा अगाडि कुनै न कुनै क्वेसनमा मैले गरेको हुनुपर्छ, कुरो बुझ्यो? त्यतिकै भनेको छैन मैले। ए हुन्छ हुन्छ सर, मैले त्यो नोट चाहिँ धेरै विचार गरेर बनाइदिएको हो क्या।
अरू क्वेसन होला नि त्यस्तो त्यही खालको क्वेसन अरू त्यही सोल्युसन गरेको होला त्यही भएर त्यो मैले ट्राई योरसेल्फ भनेको छु ए हुन्छ हुन्छ सर ल अब हेर क्यास एकाउन्ट बनायो है त हामीले ल हेर है अब यहाँ हामी एकै यो पोस्टिङ गर्दै जाउँ ल हेर त यहाँ कुन साइडमा क्यास छ डेबिट डेबिटमा क्यास एकाउन्टको डेबिटमा जाने कुरो बुझ्यौ यहाँ हामीले कति लेख्ने 60,000 अब कुरो सुन अब यो सकियो नि अब यसपछि हेर टी एकाउन्ट धेरै यहाँ टी एकाउन्टहरू बनाइदिन्छु क्या भइरहेको छ हेर अब हेर है यहाँ चाहिँ यो के को टी एकाउन्ट हो भने नि यो क्यापिटलको क्यापिटल स्टक अब मलाई भन है क्यापिटल स्टक कहाँ छ क्रेडिटमा छ नि क्यापिटल स्टक कहाँ छ क्रेडिटमा छ हामीले कहाँ जाने क्यापिटल स्टकको क्रेडिटमा जाने कुरो बुझ्यौ अनि यहाँ कति लेख 60,000 बुझिरहेछ मैले भनेको जर्नल पेजमा त्यो एकाउन्ट हेड कहाँ कुन साइडमा छ जुन साइडमा छ त्यही साइडमा जाने त्यसको एमाउन्ट लेख अब हेर यहाँ हाम्रो जनवरी 2 मा यो ल्यान्ड छ अब यहाँ चाहिँ यो डेट चाहिँ राख्नुपर्छ है यहाँ चाहिँ हामी कति भन्नुपर्छ 1 अनि यो कति हो जनवरी 1 For 2. जनवरी 2 यो पनि जनवरी 2 हो कुरो बुझ्छौ अब जनवरी 2 मा फेरि हेर ल्यान्ड छ अब फेरि हामीले के गर्ने ल्यान्डको इन्ट्री बनाउने त्यसलाई हामीले ल्यान्ड गर्दियौँ टी एकाउन्ट बनाउने अब मलाई भन ल्यान्ड कुन साइडमा छ कर्नेन्टिजमा हेर्ने ल्यान्ड कुन साइडमा छ डेबिट हामीले ल्यान्डको कुन एकाउन्टमा ल्यान्डको कुन साइडमा जाने डेबिटमा त्यहाँ गएर के लेख्ने 15,000 ल्यान्डको एमाउन्ट 15,000 जर्नल एन्ट्रीमा जुन साइडमा छ तल पनि त्यही साइडमा राख्ने मात्रै हो हैन हो कुरो बुझ्यौ जनवरी 2 अनि त्यसपछि हेर अब भन त्यसपछिको एकाउन्ट कुन छ भन ल्यान्ड पछि के छ हाउस छ अब भन हाउस कुन साइडमा छ डेबिट कति छ 35,000 किन भन्दा ल्यान्ड र हाउस गरेर 50,000 हो नि हेर त हाउस कुन साइडमा छ डेबिटमा त्यही भएर हामी टी एकाउन्टको कुन साइडमा गयौँ डेबिटमा अनि डेबिटमा गएर के लेख्यौ हामीले 35,000 हाउसको एमाउन्ट लेख्नु पर्यो हाउसको एमाउन्ट लेख्नु कुरो बुझ्यौ ठीक छ हो अगाडि हेर हामीले
यो पोस्ट गरे यो कलर दिए त्यसो त्यो कलर सलर के पनि आउँदैन त्यतिकै पढ्नु ल आयो ग्रीन कलर दिउँ मैले हेर्नु अब यो क्यासलाई पोस्ट गर्नु पर्यो अब मलाई भन्नु त क्यास कुन साइडमा छ जनवरी 2 को यो ल्यान्ड हाउसको क्यास कुन साइडमा छ क्रेडिट हामीले कहाँ जाने क्रेडिट क्यास एकाउन्टको क्रेडिटमा जाने यहाँ कति एमाउन्ट लेख्ने 50,000 बुझ्यो अहिलेलाई कुन डेट दिने जनवरी 2 ओपन सिद्धियो अब त्यसपछि फेरि जनवरी 3 मा यहाँ के छ क्यास कुन साइडमा छ डेबिटमा छ हो हामीले कहाँ जाने डेबिटमा अनि यहाँ गएर जनवरी 3 भन्ने ल भन एमाउन्ट कति लेख्ने हामीले 40,000 ठिक छ यो अब फेरि हामीले कुन एकाउन्ट बनाउनु पर्यो नोट्स पेबल एकाउन्ट बनाऊ नोट्स पेबल एकाउन्ट बनाइदिनु होला ब्याङ्क भयो ल नोट्स पेबल कुन साइडमा छ क्रेडिटमा हामीले कहाँ जाने क्रेडिटमा नोट्स पेबलको एमाउन्ट लेख्ने नोट्स पेबलको एमाउन्ट कति थियो भन त 40,000 हामीले कति लेख्ने यहाँ 40,000 पुरो बुझ्यौ जनवरी कति 3 थियो नोट्स पेबल 3 मा थियो यो नोट्स पेबलको कुरा देख अब यसपछि हेर फर्निचर अब हामीले कुन एकाउन्ट बनाउने फर्निचर एकाउन्ट बनाउने पुरो बुझ्यौ यो फेरि अस्ति सोधेको कसले हो यो के अरे यो उत्साहले हो अहिले जस्तो लाग्यो उत्साह सोध्ने अनि तिमीले हो टी एकाउन्ट सोधेको बुझ्यो हैन त अब यसरी बनाउन सक्छौ टी एकाउन्ट बुझिन्छ हैन त कतिन्छ है क्यासको मात्रै पुरा गर्दै अरूको गर्न सक्छौ ल त्यसो हो भने क्यासको मात्रै कम्प्लिट गर्दै नि त हुन्छ अब यसो गरौँ अहिले क्यासको कम्प्लिट गरिदिन्छु म हैन ठिक छ बाँकी चाहिँ अब भोलि एउटा क्लास लिइदिन्छु नि त म भोलि म बिहान फुल्ली खाली छु हैन त हो सर भोलि मर्निङमा क्लास लिइदिन्छु म 2 आवर्सकै क्लास लिइदिन्छु म यो ल्यापटप पनि अहिले फर्मेट हान्छु कि ल्यापटपले साह्रै डिस्टर्ब गर्यो ल्यापटप पनि तातिर छ हैन अहिले म क्यासको कम्प्लिट गरिदिन्छु बाँकी 8 to 10 गरौँ न 2 आवर्सको लिइदिन्छु भोलि सकिन्छ है रिभिजन क्लास अब भोलि यो क्वेसन म कम्प्लिट गरिदिन्छु प्लस अरूहरुमा डिस्कस गरौँ ल अनि त्यसपछि भोलि सिद्धिन्छ है त कुरो बुझ्यौ ल अहिले क्यास मात्र हेरौँ त ल यहाँ क्यास कति छ 15,000 छ क्रेडिटमा हामीले कहाँ जाने क्रेडिटमा हेर है 15,000 अब न यो जनवरी कति हो ल अब कुरो सुन एकैछिन है म लाइट बल्छमा
अब अगाडि हेर ल हेर्दा यो पनि कम्प्लिट भयो हाम्रो अनि त्यसपछि यहाँ पनि क्यास छ हेर्दा कुन साइडमा छ क्रेडिटमै छ बुझ्यो हामीले कहाँ जाने क्रेडिटमा ल भन त 6000 एमाउन्ट कति लेख्ने हामीले 6000 भन यो जनवरी कति हो 5 नेक्स्ट एडभर्टाइजमेन्ट यहाँ पनि क्यास छ यो 15000 क्यास लेख्यो हामीले लेख्यौँ जनवरी 4 हेर त यहाँ पनि क्यास छ 450 कुन साइडमा क्रेडिटमा हामीले कहाँ जाने क्रेडिट कति लेख्ने 450 पुरो बुझ्यौ जनवरी 6 फेरि हेर क्लिनिङ सप्लाइज एकाउन्ट यहाँ क्यास छैन वेजेस एक्सपेन्सेस यहाँ क्यास छ कुन साइडमा छ क्रेडिटमा हामीले फेरि क्रेडिटमा जाने यहाँ कति लेख्ने हामीले 4230 पुरो बुझ्यौ 4230 ल जनवरी कति हो यो 15 ल अब हेर त जनवरी 16 मा हेर त क्यास कुन साइडमा छ डेबिट कुरो बुझ्यौ अब हामीले कहाँ जाने क्यासको डेबिटमा जाने जनवरी 16 मलाई भन त यहाँ कति हुन्छ त एमाउन्ट 980 कुरो बुझ्यौ 980 अब यहाँ पनि हेर त जनवरी 31 मा यहाँ पनि क्यास डेबिट छ फेरि हामीले डेबिट साइडमा जाने जनवरी 31 पनि मलाई भन त यहाँ एमाउन्ट कति लेख्ने हामीले 8300 कुरो बुझिरहेको छौ ल फेरि हेर जनवरी 31 मा फेरि क्यास डेबिट छ 6600 यहाँ हामीले के गर्ने जनवरी 31 भन्ने हो कति त एमाउन्ट 6600 कुरो बुझ्यौ नेक्स्ट जनवरी 31 फेरि डिभिडेन्ड पेडमा हेर्दा क्यास क्रेडिटमा छ अब हामी कहाँ जाने क्रेडिटमा क्रेडिटमा गएर यहाँ चाहिँ हामीले 600 लेख्नु जनवरी 31 ल हेर अब हामीले यसलाई टोटल गरिदिउँ ल भन अब कुन साइड यो दुईटै साइडले टोटल गरिदिउँ 1,05,880 आउँछ एउटामा अर्को 880 आउँछ मा अनि क्रेडिटमा 76,280 76,280 76,280 त्यति अब मलाई भन्छ ब्यालेन्स त हाम्रो डेबिटमा देखिन्छ नि त ब्यालेन्स त हाम्रो कहाँ देखिन्छ त हेर त कुन साइडमा बढी छ कुन साइडमा बढी छ ब्यालेन्स भन्नु त डेबिटमा छ नि त डेबिटमा एक्सेस छ नि कति एमाउन्ट कति $29,600 हो यो ब्यालेन्स हो ल भन कति हुन्छ रे
29,600. हो 29,600 पुरा बुझ्यो ल यो चाहिँ हाम्रो टी एकाउन्ट थियो अब यसरी हामीले अरु अरु क्वेशनहरु गर्न सक्छौं ठीक छ अरुहरुमा त यसको ब्यालेन्स आउँदै आउँदैन यो ब्यालेन्स यो यसरी निकाल्ने यो क्याशमा मात्रै हो अरुमा त ब्यालेन्सै छैन जस्तो लाग्छ है छैन सर सबै सिंगल एन्ट्री त्यही त सबै सिंगल एन्ट्री मात्रै छन् यहाँ थियो नि त सोलुसन ल अरुमा छैन जस्तो लाग्यो के यसमा ल अब सिंगल एन्ट्री हो भने चाहिँ हामीले यसरी गर्न सक्छौं ठीक छ बनाउन सकिन्छ टी काउन्ट्सहरु सर हजुर भन्दा सर त्यो रिटेन अर्निङको पनि टी अकाउन्ट बनाएको छ भने नेट इन्कम पनि राख्नुपर्छ अनि रिटेन अर्निङमा त नेट इन्कम आइहाल्छ नि त्यो नेट इन्कम राखेपछि अनि ट्रायल रिटेन अर्निङको ब्यालेन्स बनाउँदाखेरि त्यो ब्यालेन्स नै नहुने रहेछ त के कस्तो रे रिटेन अर्निङमा तिमी एउटा कुरा बुझ हैन तिम्रो रिटेन अर्निङ अकाउन्ट स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको रिटेन अर्निङ अकाउन्ट हो है स्टेटमेन्ट अफ रिटेन अर्निङमा के कुरा हुन्छन् त्यो अकाउन्टमा के कुरा इन्क्लुड हुन्छन् भने नेट प्रॉफिट डिभिडेन्ड्स अनि ट्रान्सफर टु रिजर्भ यो तीनटा कुराहरु हुन्छन् के त्यहाँ पुरो बुझ्यौ किनकि हामीले रिटेन अर्निङ स्टेटमेन्ट अफ रिटेन अर्निङमा जे कुराहरु लेख्छौं ती सबै रिटेन अर्निङ स्टेटमेन्टमा जान्छन् के रे अकाउन्टमा जान्छन् नेट प्रॉफिट हुन्छ नि त्यहाँ जान्छ डिभिडेन्ड हुन्छ नि जान्छ पुरो बुझ्यौ त्यसो भए अब रिटेन अर्निङ अकाउन्ट बनाइरा हो भने नि नेट प्रॉफिटको एन्ट्री के हुन्छ रिटेन अर्निङ डेबिट हुन्छ के रे नेट प्रॉफिट डेबिट हुन्छ रिटेन अर्निङ क्रेडिट हुन्छ त्यही भएर रिटेन अर्निङको क्रेडिटमा नेट प्रॉफिट हुन्छ के रिटेन अर्निङ अकाउन्टको क्रेडिटमा नेट प्रॉफिट हुन्छ किनकि जर्नलिस्ट त्यो भन्छ हाम्रो पुरो बुझ्नु ल म यही लेखिदिन्छु नि त ल हेर नेट इन्कम डेबिट हुने भयो हो अब मलाई भन्नु क्रेडिटमा के हुन्छ ल्यापटपै ह्याङ भयो क्रेडिटमा के हुन्छ भने रिटेन अर्निङ हुन्छ पुरो बुझ्यौ यो नि जर्नलिस्ट ठीक छ अब मलाई भन्नु रिटेन अर्निङ तिमीले रिटेन अर्निङ अकाउन्ट बनाउँदैछौ रिटेन अर्निङ कुन साइडमा छ क्रेडिट छ त्यही भएर क्रेडिटमा जान्छौ तिमी अनि त्यसो भए ट्रायल ब्यालेन्स बनाउँदाखेरि नेट इन्कम नै राख्ने ट्रायल ब्यालेन्स बनाउँदाखेरि के त भन्दा ट्रायल ब्यालेन्स बनाउँदाखेरि नेट इन्कम पनि राख्ने ट्रायल ब्यालेन्स बनाउँदाखेरि नेट इन्कम र रिटेन अर्निङ दुईटा राख्न मिल्दैन कि रिटेन अर्निङ नै राख कि नेट इन्कम नै राख अब पुरानो हो भनेपछि यहाँ सुन तिमीले यो चाहिँ बिगिनिङ ब्यालेन्स हो भने राख्न मिल्छ पुरो बुझेनौ बिगिनिङ ब्यालेन्स रिटेन अर्निङको बिगिनिङ ब्यालेन्स हो भने ट्रायल ब्यालेन्समा नेट इन्कम र रिटेन अर्निङ दुईटै जान्छन् यो रिटेन अर्निङको ब्यालेन्स तिम्रो क्लोजिङ ब्यालेन्स हो भने त्यति बेला नेट इन्कम जाँदैन रिटेन अर्निङ मात्रै जान्छ बुझ्यौ मैले भनेको मैले चाहिँ त्यो 4 के भने मैले भन्दा 442 मैले के भने भन्दा 42 को 42 मा के छ भन्दा
मिलिहाल्छ नि एकाउन्ट हेड त 4 हो सर 4 उयो प्रब्लम 4 प्रब्लम 4 होइन युज अफ ट्रायल ब्यालेन्स एन्ड रेकर्ड एडजस्टिङ इन्ट्रिज 4 स्टार भिडियो भन्ने हो सर हो ल भन यसमा के भन त के गर्यौ तिमीले यहाँ रिटेन अर्निङ छ यो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो यो के दिएको अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको छ अब भनौँ यहाँ प्रब्लम भन्नु त के हो अनि यसमा तपाईले गरेर पठाउनु भएको छ हैन अनि पछि त्यसमा चाहिँ त्यो ल मैले गरेको पठाएको छु हैन त ल मसँग यही छ ल यसमा अनि त्यो 411 ट्रायल ब्यालेन्स बनाउँदाखेरि रिटेन अर्निङ त्यो टी अकाउन्टको रिटेन अर्निङको टोटल राख्ने हैन ल प्रब्लम 4 ल हेर प्रब्लम 4 को सोलुसन है सोलुसन पनि आयो ल भन कहाँनिर भन त टी अकाउन्टको के त भन टी अकाउन्टमा यो टोटल निकालेर अनि त्यो टोटल चाहिँ ट्रायल ब्यालेन्समा राख्ने हैन एडजस्टेड हाम्रो ट्रायल ब्यालेन्स यो अब यहाँ हेर न यहाँ रिटेन अर्निङको त ब्यालेन्स दिएको छ त यो रिटेन अर्निङको ब्यालेन्स हेर त यो त बिगिनिङ ब्यालेन्स हो नि 22,170 ल यो ट्रायल ब्यालेन्समा दिएको होला रिटेन 22,170 यसमा हामीले के गर्यौं भन त रिटेन अर्निङलाई एडजस्ट गर्दियौं हेर रिटेन अर्निङलाई एडजस्ट गर्यौं के रे नेट इन्कमलाई एडजस्ट गर्यौं अब रिटेन अर्निङ कति हुन्छ यो र यो दुईटैको एड हुन्छ कुरा बुझ्यौ 22,170 1,981 अब भन यो दुईटै एड गरेर एन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ हुन्छ अब तिम्रो प्रब्लम भन अब यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स यहाँ पनि बनाएको छु मैले ल भन त यो एडजस्टेड ट्रायल ब्यालेन्स त्यो टोटल ट्रायल ब्यालेन्समा राख्दाखेरि चाहिँ त्यो ब्यालेन्स इन्कम पनि नेट इन्कम राख्यो भने मात्रै ब्यालेन्स हुने रहेछ मैले सुन तिमीले भनेको क्वेशन अहिलेसम्म अझै म क्लियर भएको छैन क्या तिमीले मलाई सोधेको के भन त जस्तो रिटेन अर्निङमा हामीले यो 22,170 चाहिँ हाम्रो यो अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट लिएको हो यहाँसम्म क्लियर भयो अनि त्यसपछि रिटेन अर्निङमा हामीले के गर्दियौं नेट प्रफिटलाई एड गरिदिएका छौं किनकि क्रेडिट र क्रेडिट एड हुन्छ ब्यालेन्स निकाल्दाखेरि हैन त अब यसपछि भन अब तिम्रो क्वेशन के त्यसपछि चाहिँ ट्रायल ब्यालेन्स बनाऊ भनेर छ कि ट्रायल ब्यालेन्स बनाऊ ट्रायल ब्यालेन्स बनाऊ भनेछ हैन त ट्रायल ब्यालेन्स अब तिमी बनाउँछौ भने नि यो दुईटैलाई एड गरेर यो टोटल ब्यालेन्स राख्दिनु पर्छ अब त्यो केसमा तिमीले नेट इन्कम राख्नु हुँदैन किन थाहा छ नेट इन्कम त रिटेन अर्निङमा राखिसक्यौ त तिमीले हो कि हैन भन त नेट इन्कम छुट्टै राख्ने अनि यसलाई छुट्टै राख्ने हो रिटेन अर्निङलाई छुट्टै राख्ने भने कुरो मिल्दैन नेट इन्कमलाई तिमीले यहाँसँग रिटेन अर्निङको ओपनिङ ब्यालेन्ससँग है बिगिनिङ ब्यालेन्ससँग एड गरिदिएका छौ भने नि अब तिमीले ब्यालेन्स के रे एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि यहाँ चाहिँ तिमीले के गर्नुपर्छ त यसको जुन टोटल ब्यालेन्स हो त्यसलाई राख्नुपर्छ नेट प्रफिट अब राख्न मिल्दैन कुरो बुझ्यौ नेट प्रफिट पनि राख्छौ भने त्यति बेला रिटेन अर्निङ यो एड नगरेको 22,170 मात्रै राख्नुपर्छ त्यस्तो किन गर्ने यो दुईटै एड गरेर राख्यो रिटेन अर्निङ सिद्धो नेट इन्कम राख्न मिल्दैन त्यति बेला किनकि तिमीले नेट इन्कम त रिटेन अर्निङको एमाउन्टमा एड गरिसकेका छौ नि हैन कुरो बुझ्यौ जस्तो ल हेर न ल मैले ट्रायल ब्यालेन्स बनाइदिएँ है त यो तिम्रो ट्रायल ब्यालेन्स हो यो ट्रायल ब्यालेन्स हो
ठिक छ। अब यहाँ हामी तिमीले ट्रायल ब्यालेन्समा त्यो नेट त्यो के अरे रिटेन अर्निङलाई कहाँ राख्छु? क्रेडिटमा हो कि होइन? 22,000 कति थियो? 170 22,170 अनि तिम्रो नेट प्रफिट कति थियो? 1,000 त्यो चाहिँ रिटेन अर्निङ हो नि। अब भन यहाँ चाहिँ हाम्रो 1,000 कति थियो? 981 1981 कुरो बुझ्यो? अब हेर है मैले यो नोट्स पेपरलाई काटिदिएँ, यो पनि तिम्रो ट्रायल ब्यालेन्स हो। अब यहाँ तिमीले यस्तो गर्दैन 22,170 प्लस त्यो एड गर्दा कति हुन्छ म पनि एड गर्दिन्छु। 22,170 प्लस 1,981 24,151 आयो। यो तिम्रो रिटेन अर्निङ त्यो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो। हो कि होइन भन्नु? हो, यो चाहिँ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो। अब तिमीले क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ त कहाँबाट ल्याएको? हामीले यो कहाँबाट आएको भने त फ्रम टी एकाउन्ट हो किन? ओपनिङ ब्यालेन्सबाट सर तपाईँको नेट इन्कम एड गरेर हो, यो त टी एकाउन्टबाट ल्याएको हो किन? यो दुइटै एड गरेर। अब कुरा सुन, अब तिमीले यहाँ यस्तो गर, यहाँ चाहिँ अब नेट प्रफिट राख्नु मिल्दैन फेरि, कुरो बुझ्यौ? नेट प्रफिट राख्दाखेरि बुझिरहेको मैले भनेको यहाँ चाहिँ मिल्दैन त्यसरी राख्नु मिल्दैन। 1,000 कति थियो अरे? 1,981 981 किन थाहा छ? अब यो राख्नु मिल्दैन। किन मिल्दैन भने नि तिम्रो त्यो नेट इन्कम त कहाँ छ भन त? कहाँ छ भन त? यो 24,000 भित्र छ नि त, हो कि होइन भन त? यो 24,000 भित्र छ नि त। भनेपछि तिमीले नेट प्रफिट अझै राख्छौ भने त डबल इन्ट्री भएन? के अरे डबल पोस्टिङ भएन? रङ भयो त। अनि मैले भने यो 20 ठिक छ त्यो मैले रिटेन अर्निङ क्रेडिटमा 24,151 राख्यो अनि पछि त्यो ब्यालेन्स गर्दाखेरि डेबिट र क्रेडिट नै इक्वल आएन। हो, अब त्यसो भने तिम्रो रिटेन अर्निङमा प्रब्लम होइन, अरूमै प्रब्लम छ। तिमीले यो रिटेन अर्निङकै कारणले गर्दा म के अरे मेरो ट्रायल ब्यालेन्स नमिलेको भने कन्फिडेन्ट छ? फेरि नेट इन्कम डेबिटमा राख्दाखेरि चाहिँ आयो के? नेट इन्कम डेबिट राख्दाखेरि कसरी नेट इन्कम डेबिटमा राख्न मिल्दैन? नेट इन्कम त बरु तिमीले यो नेट लसलाई चाहिँ राख्न मिल्छ। नेट इन्कम डेबिटमा कसरी राख्छ? यो त कुरै मिलेन नि। त्यो त तिम्रो अरूमा प्रब्लम हो, यो रिटेन अर्निङमा प्रब्लम होइन। तिमीले यदि 24,151 राखेको छौ भने नि त्यो तिम्रो रिटेन अर्निङमा प्रब्लम छैन, अरू नै ठाउँमा प्रब्लम छ। अरू कारणले तिम्रो नमिलेको हो, अरूहरू चेक गर। ठिक छ। अब तिमीले सुन, अब त्यति गरेर मिल्दैन भने नि म यसको भोलि ट्रायल ब्यालेन्स बनाइदिन्छु। ल यही एकाउन्ट हेडबाट होइन ट्रायल ब्यालेन्स बनाइदिन्छु। अब ट्रायल ब्यालेन्स बनाउनु के छ र यहाँ हेर त, ल तिमी क्यालकुलेट गर्दै जाऊ त। ल क्यालकुलेट गर्दै जाऊ, यसको डेबिट कस्ट क्रेडिट हुन्छ कि हुँदैन र? ल भन, यसको डेबिट ब्यालेन्स 4,000 प्लस 4,000 प्लस गरेर म पनि प्लस गरिदिन्छु। ल 4,000 प्लस, अब हेर 6,600 भनेपछि यसको डेबिट ब्यालेन्स कति आउँछ? 6,000 मात्रै आउँछ, प्लस 6,000। अब यो 25,600 माइनस 4,650 प्लस 25,600 माइनस 2,460
अनि यसको डेबिटमा है, डेबिटको कुरा मात्रै गर्दैछु म। अब न डेबिट ब्यालेन्स, यसको ब्यालेन्स कति त 8900। यसको क्रेडिट ब्यालेन्स भइहाल्यो, यसको क्रेडिट ब्यालेन्स भइहाल्यो। अब यसको डेबिट र क्रेडिट ब्यालेन्स रह्यो, यसको क्रेडिट ब्यालेन्स भयो, यसको क्रेडिट ब्यालेन्स भयो, यसको डेबिट ब्यालेन्स प्लस 2320 प्लस 1450 अनि यसको पनि डेबिट ब्यालेन्स प्लस 1240 प्लस 600 प्लस 600 रिटर्न अर्निङ क्रेडिट ब्यालेन्स भयो, रेन्ट एक्सपेन्सेसको डेबिट ब्यालेन्स प्लस 600 प्लस यसको पनि डेबिट ब्यालेन्स 2460 प्लस एप्रिहनको 140 प्लस यसको क्रेडिट ब्यालेन्स भयो, यसको पनि क्रेडिट ब्यालेन्स हो। यो इन्कम ट्याक्सको डेबिट ब्यालेन्स 8849 प्लस यसको क्रेडिट ब्यालेन्स भयो। अब तिम्रो डेबिटमा कति आउनुपर्छ भने 51,699 आउनुपर्छ। 51,699 आयो डेबिटको टोटल। आउँछ त? के हो 51,699 आयो मेरो त। 991 यसो गर्छौँ 99 51,699 सर मिल्यो सर, दुईटाकै 51,699 आछ। मिल्छ नि तिम्रो कहीँ क्याल्कुलेसनमा एरर हो, मिल्छ नि त अंशु? सर डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स इक्वल आछ सर, 51,699 सर। हो 51,699 99 ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट इक्वल हुने त अनि अरू के हुन्छ? डेबिट र क्रेडिट इक्वल भयो भने हामी करेक्ट छौँ, राइट छौँ। कुरो बुझ्यौ? बुझ्यो मिल्छ है। अब हेर यहाँ हेर त, यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ। अब डेबिटको डेबिट क्रेडिट गर्ने होइन, कस्टमर डिपोजिट गर्ने ब्यालेन्सिङ फिगर कहाँ आउँछ? बढी कहाँ छ? क्रेडिट साइडमा छ नि, यहाँ ब्यालेन्सिङ फिगर आउँछ। यसको ब्यालेन्स क्रेडिटमा छ। ल भिडियोको डेबिट ब्यालेन्स छ, किन थाहा छ? क्रेडिटमा कम छ, डेबिटमा बढी छ, त्यही भएर डेबिटमा ब्यालेन्स आउँछ। अघि हामीले क्यासमा त्यही गरेको होइन? ल हेर त, ल हेर त ब्यालेन्स कहाँ आएको छ? यहाँ त क्रेडिटमा पनि छ, डेबिटमा छ, तर हामीले क्यास कहाँ लेख्छौँ? डेबिटमा लेख्छौँ, किनकि 29,600 डेबिटमा बढी हो नि त। त्यही भएर क्यास लेख्दाखेरि अब तिमीले क्रेडिटमा क्यास 76, डेबिटमा 1,05,000 लेख्ने होइन, ब्यालेन्स एमाउन्ट जुन छ त्यसलाई लिने हामीले। ब्यालेन्स त डेबिटमा छ। कुरो बुझ्यौ? हामीले क्यास लेख्नु पर्यो भने 76 यो लेख्ने होइन, डेबिटमा ब्यालेन्स 29,600 छ भने योलाई हामीले एडजस्टेड के अरे हामीले ट्रायल ब्यालेन्समा लाने, यो एमाउन्टलाई ट्रायल ब्यालेन्समा लाने। कुरो बुझ्यौ? यो एमाउन्टलाई ठिक छ? बुझ्यो सर। बुझ्यो? मिल्छ। अब मैले डेबिट गरिदियो, अंशुले क्रेडिट गर्यो, दुईटैको मिल्छ भनेपछि त तिम्रो अरू नै ठाउँमा प्रब्लम होला, रिटेन अर्निङकै कारणले होइन। रिटेन अर्निङ लेख्दाखेरि तिमीले यो दुईटै एड गरेर लेख्नुपर्छ, किनकि ब्यालेन्स त दुईटै एड गरेर आउने हो नि त। डेबिटमा 0 छ, क्रेडिट ब्यालेन्स हुन्छ। अब यसो गरौँ, यो क्वेसन म 13 लाई होइन 13 भोलि म सकाइदिन्छु होइन, अनि त्यसपछि अरू यस्तै क्वेसनहरूमा डिस्कसन गरौँला। र भोलि 8 to 10 को क्लास हुन्छ मर्निङमा होइन, अनि भोलिदेखि अब यो रिभिजन भन्ने टेन्सन सिद्धियो क्या। कुरो बुझ्यौ? मलाई पनि अब तिमीहरूको टाइम दिएको हुन्छु मैले, त्यो टाइममा गएर मैले टाइम दिन सकिनँ भने तिमीहरू पनि त इरिटेट हुन्छ नि। सरले टाइम दिनुहुन्छ फेरि आइदिनुहुन्न भन्ने चाहिँ मेरो पनि आफ्नो बाध्यता हुन्छ नि त। सर ठिक छ? म एउटा छोटो क्वेसन सोध्छु ल। रिभिजन क्लास
एकदम ल सोध न नानी के अरे सोध। यो क्वेसनको अघि भर्खर हामीले गरे हामीले के अरे त्यो टी ब्यालेन्स टी अकाउन्ट्स पछि यो 10 कलम वर्कसिट बनाऊ भनेछ नि त अँ पछि इन्कम स्टेटमेन्टहरु ठिक छ ब्यालेन्सहरु बनाऊ बनाऊ भनेछ। भनेछ नि अनि हामी सिधै यहाँ तलको गर्दाखेरि के फरक पर्दैन होला माथिको उसले कस्तो कस्तो मैले बुझिन भन त यो माथिको ट्रायल अनएडजस्टेड ट्रायल ब्यालेन्स नगरिकन सिधै इन्कम स्टेटमेन्टहरु गर्दाखेरि केही पनि फरक पर्दैन अब ल हेर है अब इक्जाममा क्वेसन कस्तो सोधेको छ भने नि ठिक छ ल हेर है अब कुरा सुन तिमीले ठिक ल अब हेर है तिम्रो इक्जाममा यो क्वेसन सोधेको थियो मान्दियो इक्जाममा सोधेको छ है अब तिमीले के गर्यौ भने नि एकछिन है त्यो प्रब्लम कति थियो राम्रो 13 प्रब्लम 11 हैन ल 13 हैन अब हेर ल अब यो चाहिँ तिम्रो यो ल पुरै क्वेसन सोधेको थियो तिम्रो यो चाहिँ 20 मार्क्सको है मान्दियो यो 20 मार्क्सको थियो अब जर्नलिस्ट कति थियो 4 मार्क्सको टी अकाउन्ट 4 मार्क्सको अनि वर्कसिट 4 मार्क्सको 20 हाम्रो कति भयो अनि त्यसपछि यो हाम्रो मैले सब त्यतिको मान्दियो है त अनि इन्कम स्टेटमेन्ट हाम्रो 2 मार्क्सको यो 2 मार्क्सको अनि ब्यालेन्स सिट हाम्रो 2 मार्क्सको थियो अब तिमीले के गर्यौ भने नि यो वर्कसिट 4 मार्क्सको थियो तिमीले जर्नलिस्ट बनायो 4 मार्क्स लियो लेजर बनायो 4 मार्क्स आयो वर्कसिट बनायो 4 मार्क्स गयो अनि इन्कम स्टेटमेन्ट बनायो 2 मार्क्स आयो अब मलाई भन के फरक पर्दो रहेछ अब भन त के फरक पर्यो तिम्रो मार्क्स गयो 4 मार्क्स गयो कुरो बुझ्यौ भन्नाले सर पहिला तलको गरेर अनि त्यो ट्रायल ब्यालेन्स पछि बनाउँदा नि हुन्छ ट्रायल ब्यालेन्स बनाएर यो गर्दै भने चाहिँ झन् सजिलो भएन त तिमीलाई भन त सजिलो त त्यो हुने हो नि त अब तिमी यो बनाउँछौ इन्कम स्टेटमेन्ट सुरुमा बनाउँछौ अनि वर्कसिट बनाउँछौ भने नि कपी चेक गर्ने तिम्रो पेपर चेक गर्ने मान्छेलाई 100% शंका हुन्छ यसले चोरेको हो कि कपी गरेको हो कि भन्ने हुन्छ कुरो बुझ्यौ जे सोधेको छ सिरियली जाऊ कुरो बुझ्यौ फर्स्ट जर्नलिस्ट सोधेको जर्नलिस्ट बनाऊ टी अकाउन्ट सोधेको टी अकाउन्ट बनाऊ पेपर चेक गर्ने मान्छेलाई सजिलो हुन्छ क्या त्यसरी अब तिमीहरू के गर्छौ भने नि यो जर्नलिस्ट बनायो त्यसपछि सिधा इन्कम स्टेटमेन्ट अनि त्यसपछि फेरि अर्को क्वेसन सोल्युसन अनि त्यसपछि रिमेनिङ पोर्सन भनेर अर्को कहाँ यो वर्कसिट के अरे आन्सर सिटको लास्टमा बनाइदिन्छु त्यस्तो नगर त्यसरी कपी चेक गर्ने मान्छेलाई साह्रै गाह्रो हुन्छ क्या तिमीहरू के गर भने नि आन्सर सिट चेक गर्ने मान्छेलाई तिमीहरू टिचर हो क्या तिमीहरूले लेखेको हामी टिचरले हेर्ने हो नि त तिमीहरू हो नि त त्यहाँ त डाइरेक्टर कुरो बुझ्यो त्यही भएर सजिलो पाराले पेपर आन्सर सिट चेक गर्ने मान्छेले यति कम्फर्टेबल होस् नि सरर हेर्छ होइन त्यसरी लेख्छौ भने नि धेरै हेर्नै पर्दैन कति ठाउँमा इरर भएको पनि चिपेर जान्छ इरर भयो भने स्मुथली लेखेको छ भने चाहिँ ऊ पनि त हतारमा हुन्छ नि त कपी आन्सर सिट चेक गर्ने बेला पुरै लाइन टु लाइन पढेर त हुँदैन नि अब लाइन टु लाइन कति बेला पढिन्छ भने एउटा यहाँ थियो अनि त्यसपछि खोजिन्छ अनि त्यसपछि अब पढ्नै पर्यो किनकि त्यहाँ त केही न केही डिफल्ट छ भने देखिन्छ अनि हेर्नु परेन रङ भएको ठाउँमा त हामी चेक गर्नुपर्छ नि त सरर मजाले बग्ने गरेर लेखा छ भने चाहिँ त त्यसपछि कतिपय ठाउँमा नहेर्न पनि सक्छ क्या त्यही भएर सकभर जुन यो सिरियल दिएको हुन्छ त्यही अनुसार नै जाऊ ल क्वेसन नम्बर 1 2 तलमाथि पाउनु बेग्लै कुरो यो एउटा क्वेसनकै पार्टहरूलाई डिफ्रेन्ट ठाउँमा नलेख क्या त्यो नराम्रो हुन्छ जस्तो क्वेसन नम्बर 1 थियो यो 1 को यो ए हो यो बी हो यो सी हो यो ए लाई सुरुमा अनि त्यसपछि यो डी लाई गएर आन्सर सिटको लास्टमा नलेख सकभर एउटा क्वेसनलाई एउटै ठाउँमा एउटै उसमा चाहिँ हैन त्यो लेख्ने प्रयास गर त्यसरी राम्रो हुन्छ
आन्सर सिट चेक गर्नलाई सजिलो हुन्छ। त्यस्ता क्वेसन आन्सर सिट आयो भने यति गाह्रो हुन्छ चेक गर्नलाई, साह्रै गाह्रो हुन्छ। कुरो बुझ्यौ? हुन्छ सर। अरू के छ क्वेसन भन? अरू छ के? ल अब बोल्दा बोल्दा साह्रै टाउको दुख्यो भने यसो गरौँ, अब भोलि 8 to 10 को क्लास गरिदिन्छु होइन, अनि भोलि नै सकौँ न है त। पढ मजाले। अब अरू सब तिमीहरूको पर्सि फेरि मन्डे अरू सब्जेक्टहरू छ। एकाउन्ट भनेर एकाउन्टमा मतलब मार्क्स राम्रै ल्याउँदा अब तिमीहरूले अलिअलि पढिसकेका छौ, मैले बुझिसकेँ। कुरो बुझ्यौ? त्यो एकाउन्टै भनेर अरू सब्जेक्ट पनि बिग्रिन सक्छ नि फेरि। सबैलाई इक्वली हामीले वेटेड हाम्रो वेटेड एभरेजमा जानुपर्छ क्या, इक्वल वेट दिनुपर्छ। कुरो बुझ्यौ? सबै सब्जेक्ट हेर होइन। ल मैले अहिले क्लास लिभ गरेँ है त। बाइ बाइ, गुड नाइट।